साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँको लेख, अभिव्यक्ति र कथाहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा एउटा चिठी आएको छ सोनु गेवालीजीको। उहाँले लेख्नुहुन्छ, लो साइग्रेस दादा, हुन त हजारौँ मेल आउँछ हजुरको इनबक्समा, मेरो मेल हजुरले देख्नुहुन्छ कि हुन्न त्यो पनि थाहा छैन मलाई त, त्यही पनि लेख्दैछु, बहिनीको लेटर सम्झेर पढिदिनु होला। वर्ल्ड टुर विथ साइग्रेसको काठमाडौँको प्रोग्राममा हजुरसँग भेट्दा हजुरबाट पाएको त्यो न्यानो स्पर्श मेरो लागि कति मूल्यवान थियो, त्यो कि मलाई थाहा छ कि भगवान्लाई। त्यही दिन डिजेबल डे पनि परेको भएर होला, मैले म जस्तो अरू दृष्टिबिन साथीहरूलाई देखेको थिइनँ। साँच्ची भन्ने हो भने मलाई निकै खुसी लागेको थियो, नत्र हजुरको माया र स्पर्शको एक्लो हकदार म कसरी हुन पाउँथेँ र। सुने भने चाहिँ मार्छन् होला मलाई। म प्रोग्राममा गएकी थिएँ नियमित श्रोता र ग्रेट फ्यान भएर, तर फर्किएँ बहिनी बनेर। मेरो एकजना दृष्टिबिन साथी अनुजा गौतमलाई हजुरले डेनमार्कमा भेट्नुभएको रहेछ, राम्रो चिन्जान रहेछ। म त्यही मान्छे हो जसले अनुजालाई जेसुकै भन जेसुकै गर, तर जसरी नै साइग्रेस दादालाई मेरो फेसबुक मेसेज हेर्न कन्भिन्स गर भनेर हैरान पारिरहेको थिएँ। तर अहिले बल्ल बुझ्दैछु, मलाई फेसबुक मेसेन्जरको रिप्लाई भन्दा पनि मूल्यवान कुरा प्राप्त गर्न लेखेको रहेछ। साँचो मनले माग्यो भने जे पनि पाइन्छ भन्छन्। मेरो प्रार्थना छ यस्तो केही होस् जसका कारण हजुर र म भेटेर लङ टर्म गफ गर्न पाइयोस्। हाम्रो गफ जम्नेवाला छ दादा, हजुरलाई पनि भगवद् गीताको राम्रो ज्ञान रहेछ, म पनि पढ्ने र बुझ्ने कोसिसमा छु। यो लेख्दा पनि म स्माइल गरि नै रहेछु, खोइ किन हो मलाई हजुर आफ्नो मान्छे जस्तै लाग्न थालेको छ, त्यसैले आफ्नो जीवनको भोगाई पठाउने हिम्मत गरेँ। यो मेरो स्टोरीको प्रत्येक वर्ड सत्य घटनामा आधारित छ, यसको प्रुफ मेसेन्जरमा पठाएको छु। मेलमा अट्याच गर्न अलि गाह्रो भयो, नभए अनुजासँग हेल्प माग्दा हुन्छ। यदि मेरो स्टोरीले सोसाइटीमा कन्ट्रिब्युट गर्छ भने वाचन अवश्य गर्नुहोला, केही कारणले वाचन हुन पाएन भने पनि हजुर आफूले चाहिँ पढेर मलाई कुनै न कुनै माध्यमबाट जानकारी दिनुहोला, मैले हल्का महसुस गर्नेछु। बहिनीको दाजुलाई लेटर सम्झेर पढिदिनुहोला, अनि एउटा रिक्वेस्ट, मलाई तिमी भनेर सम्बोधन गर्नुहोला प्लिज, दाजुले बहिनीलाई तपाईँ भनेको अलि सुहाउँदैन। सबैको जिन्दगीमा आफ्नो कथा हुन्छ, फरक यति हो कसैले यसलाई खुलेर व्यक्त गर्छन् भने कसैले मनभित्र दबाएर राख्छन्। हिम्मत बटुलेर व्यक्त गर्दछु म आज मेरो कथा, जीवनयात्रा। दृष्टिबिन म तर पनि पारिवारिक प्रेम रूपी गहनाले बेहुली जस्तै शृङ्गारिएको थिएँ। बाबाको प्यारी छोरी थिएँ, आमाको आँखामा मेरो मात्र चिन्ता हुन्थ्यो, दादाको आँखाको तारा म, मेरो जति माया गर्ने दाई संसारमा सायद कोही भाग्यमानी बहिनीले पाउँछन्। शिक्षाका निम्ति दृष्टिबिनका लागि विशेष सुविधा भएको विद्यालयमा भर्ना भएँ। परिवारको आँखाको तारा बनेर हुर्किएकी म, गुरुहरूको आँखाको तारा बने कहिले बन्न सकिनँ। ब्रेल लिपि सिक्न मलाई 2 वर्ष लाग्यो, सामान्यतया यसलाई 6 महिनादेखि 1 वर्ष लाग्दछ। त्यस बखत मैले अनेकौँ शारीरिक यातना भोग्नु पर्यो, असहायको सहारा भगवान् हुनुहुन्छ भन्ने भनाइ तब सार्थक भयो जब तारे जमिन पर चलचित्रमा त्यो सानो बच्चाको जीवनमा आमिर खान आए जस्तै मेरो जीवनमा पनि सीता गेवाली मिस आउनुभयो। सीता मिसको सहायताले मेरो जीवनमा अतुलनीय योगदान पुर्यायो। केही हदसम्म पढाइ लेखाइ सुध्रिए तापनि सङ्घर्ष भने जारी नै थियो, र त्यसको एकमात्र कारण थियो विज्ञान र गणित। नेपाली, अङ्ग्रेजी, सामाजिक जस्ता विषयमा त म ठिकै थिएँ, जनस्वास्थ्य, जनसङ्ख्या तथा वातावरणमा त म जहिले उत्कृष्ट अङ्कले उत्तीर्ण हुन्थेँ, तर खै किन हो गुरुहरूले देख्नु भएन या देखेर पनि आँखा छिम्लिनु भयो। यसबारे मलाई कुनै ज्ञान छैन, मलाई त सधैँ केही गुरुहरूद्वारा मेरो अगाडि साथीहरूको सम्मान र मेरो अपमान भएको अनुभूति गर्थेँ। सम्पन्न परिवारमा जन्म लिनु र पढाइ लेखाइ तथा अरू क्रियाकलापहरूमा उत्कृष्ट हुनुबीच के सम्बन्ध थियो मैले आजसम्म बुझ्न सकेकी छैन। गुरुहरूको ताना सुनि नै रहनु पर्थ्यो र त्यसलाई पचाइदिनु मेरो बाध्यता थियो भने गुरुहरूको स्नेहपूर्ण स्पर्श पाउनु मेरो सपना थियो। मेरो सपना सपनामै सीमित भयो। म त गुरुहरूबाट बढी सेमीको शिकार भएको थिएँ। मलाई आजसम्म याद छ, म क्लास 9 पढ्दा हाम्रो निरीक्षक म्यामसहित अरू गुरुहरू ब्याग चेक गर्न आउनुभएको थियो।
निर्छेक म्यामले मेरो खल्तीमा दुईवटा ठुलो स्निकर्स चक्लेट पिटाउँदा सबैको अगाडि यो सुन्न त खानेका लागि मात्र जन्मिएको जस्तो लाग्छ मलाई, मान्छे भने मोटी छ भनेर अपमान गर्नुभएको थियो। निर्छेक म्याम त सात कक्षा पढ्दादेखि हाम्रो गणित विषयको गुरु हुनुहुन्थ्यो। तर जे जस्तो भए पनि साथीहरू र परिवारहरूसँग भने दिन हाँसखेलमा नै बितेको थियो। सुख दुःख घाम छाए झैँ जीवन यात्रा हो भन्छन्। मेरो जीवन यात्राले अर्कै मोड लियो। मेरो परिवारको सारा खुसी चकनाचुर पारिदियो। मेरो बाबा किस्ट ब्याङ्कको प्रबन्धन निर्देशक हुनुहुन्थ्यो अनि मेरी आमा गृहिणी। सहयोगी निश्चल र निर्मल हृदयको मेरो बाबामाथि जालसाजी गरेर ब्याङ्कुङ कसुरको अभियोग लगाइयो र दस कक्षासम्म मात्र अध्ययन गरेकी आफ्नो सन्तान र पतिको सेवा गरेर बसेकी मेरो आमालाई एउटा जग्गा बेचेको भरमा अनुसन्धान भन्दै 60 दिन थुनामा राखियो। मेरी अवध आमालाई त यतिसम्म पनि थाहा थिएन कि उहाँको अपराध के थियो। 2070 सालको जेठ महिना हाम्रो लागि कालो दिन घोषित भयो। बाबालाई वकिलद्वारा गलत सल्लाह दिएर फरार बनाइयो। मन परे पैसा लुटियो। तर आखिरमा समस्याको समाधान नै हुन नपाए आजभन्दा 3.5 वर्ष अगाडि बाबाको गिरफ्तारी भयो र जीवनभर गरिब दुखीको सेवामा समय बिताएका मेरो बाबालाई थुनामा राखियो। हाम्रो जीवनबाट उज्यालो खोसिएको पनि आज निकै वर्ष भयो। यसबीच बाबाआमाले नसिकाएका धेरै कुरा मैले थाहा पाएँ। धोका के हो यो थाहा पाएँ, स्वार्थको पराकाष्ठा थाहा पाएँ। मुखमा राम राम बगलीमा छुरा भन्ने उखान सुनेकी मात्र थिएँ, आज त्यसलाई जीवन्त अनुभव गरेँ। आफ्नाले पनि बलेको आगो मात्र ताप्दो रहेछन् भन्ने कुरा राम्रोसँग थाहा पाएँ। मेरो मन बिल्कुल अँध्यारो थियो। पछि मामा घरमा बसेर पढ्न थालेँ। भाइसँग साह्रै मिल्थेँ। भाइ सुबोध मेरो जेठो मामाको एक्लो सन्तान हो। मेरो मन नै अँध्यारो भएर होला सायद। मामा घरमा कसैको मायाले मेरो मनको अँध्यारो मेटाउन सकेन। सानैदेखि बाँडाकुटी खेलेको भाइ सुबोधलाई त केही बाँड्न सकिनँ भने मामा माइजूसँग बाँड्ने कुरै भएन। यसको अर्थ मामा माइजू र भाइबाट मेरो लागि केही भएन भन्ने कदापि होइन। माइजू रोगी हुनुहुन्थ्यो, उहाँले चाहेको भए मेरो जिम्मेवारी नलिनु पनि सक्नुहुन्थ्यो। उहाँलाई कुनै बाध्यता थिएन। भाइले पनि मेरो पढाइमा निकै सहयोग गरेको छ। उहाँहरूको ममाथि ठुलो गुण छ जसलाई मैले बिर्सिनु हुँदैन। भाइ र म दुःख सुख साथी साथी बन्न नसके तापनि सानोमा भाँडाकुटी खेल्ने साथी थियौँ। ठुली भएपछि चल्ने र जिस्किने साथी बनेका थियौँ। तर उमेर बढ्दै गएपछि आवश्यकता पनि बढ्दै जाँदो रहेछ। एउटा यस्तो साथीको जरुरत पर्दो रहेछ जो जजमेन्टल नहोस्, जोसँग परिवारसँग बाँड्न नसकेका कुराहरू खुलेर बाँड्न सुरक्षित महसुस होस्, जसको छातीमा शिर राखेर तित मरुन्जेल रुँदा आनन्द आओस्, उसँग आमासँग जस्तै खुलेर झगडा गर्न पाइयोस्, ऊ केटाकेटी जोसुकै होस् जुनसुकै उमेरको होस् तर ऊ मलाई माया गर्ने मेरो बेस्ट फ्रेन्ड होस् र उसले मलाई दिने मायाभन्दा कैयौँ गुणा बढी माया म उसलाई दिन सकूँ। यो त भयो मेरो चाहनाका कुरा। अब फर्क्यो मेरो जीवन यात्रातर्फ। त्यस बखत मम्मी आफ्नै सङ्घर्षमा हुनुहुन्थ्यो अनि दाई परिवारको जिम्मेवारी आफ्नो काँधमा लिनका निम्ति सक्षम हुन अमेरिकामा सङ्घर्ष गरिरहनु भएको थियो। प्यारो दाई साइग्रेस, हजुरबाट सिसा कलमको कथा सुनिरहँदा मैले आफैसँग रेडी गरिरहेको थिएँ। अध्यात्मका अनुसार मनमनाइ गरिने अपराधलाई पनि अपराध नै मानिन्छ। मेरो जीवनको सिसा कलमले पनि एकपटक अन्जानमा गलत कुरा लेखेको थियो। म 9 कक्षामा हुँदा परिवारको त्यस्तै हालत देखेको थिएँ। जब थुनामा परेकी आमालाई भेटेर फर्किन्थेँ मन विचलित हुन्थ्यो र नराम्रो सोच पनि आउँथ्यो। एकपटक आर्थिक रूपमा सबलता हुन पाऊँ, मेरो बाबाआमाको यस हालतको जिम्मेवार को हो पत्ता लगाउँछु र जसले मेरो आमा बुवालाई मृत्यु तुल्य कष्ट दियो उनीहरूको सन्तानलाई म मृत्यु दिन्छु र यदि मैले यो गर्न सकिनँ भने म आत्महत्या गर्छु भन्ने सम्म सोच आएको थियो। तर जब समय बित्दै गयो मैले श्रीमद् भागवत महापुराण र भगवद् गीताबारे जान्ने मौका पाएँ। म ती ग्रन्थहरूतिर अचम्म तरिकाले तानिँदै गएँ। 12 कक्षा सकिएपछि जब म स्क्रिन टच मोबाइलसँग फेमिलियर भएँ त्यसपछि मेरो अधिकांश समय श्रीमद् भगवत महापुराणका कथाहरू सुन्ने, भगवद् गीताका भिडियोहरू सुनेर आफूले बुझेका कुराहरूको नोट बनाउने, भजन सुन्ने र कोर्स बुक अध्ययन गर्नेमा नै बित्न थाल्यो। मैले आफूलाई जति सक्दो व्यस्त राख्न थालेँ। अब मेरो जीवनको लक्ष्य केवल आध्यात्मिक बाचिका बन्ने हो। त्यसको तयारीका लागि आफूले जानेका कुराहरू सामाजिक सञ्जालमा राख्ने गरेको छु। जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भन्ने मैले गीत सुन्दा अनुभव गरिसकेँ।
साइग्रेस दादा पछि मेरो पढाई अझ राम्रो हुँदै गयो। स्नातक तहमा सेन्ट जेभियर्स कलेजमा सोसल वर्क र मेजर इङ्ग्लिस पढेँ। पहिलो वर्षमा 75% र दोस्रो वर्षमा 73% ल्याएर उत्तीर्ण भएँ। तेस्रो वर्षमा भने एउटा विषय बिग्रिएर फेल हुन्छु कि जस्तो लागेको थियो, तर धन्न 66% उत्तीर्ण भएँ। दुईजना नेपाली गुरु खेम प्रसाई सर र देवेन्द्र पौडेल सरको माया प्रेरणा र शक्तिले गर्दा अतिरिक्त क्रियाकलापमा पनि भाग लिन थालेँ र एक्सटेम्पोमा प्रथम पनि भएँ। कलेजमा हुने कवि गोष्ठीबाट प्रभावित भएर कनि कनि दुईवटा कविता लेखेको थिएँ, जसमध्ये एउटा कविता तेस्रो भयो। तर पछि साहित्य मेरो लागि हो जस्तो लागेन र लेख्न भने छोडिदिएँ। दादा अहिले म त्रिभुवन विश्वविद्यालयबाट स्कुल काउन्सिलिङ साइकोलोजी पढ्दैछु र म काउन्सिलिङको विद्यार्थी भएको हुनाले मलाई के थाहा भइसक्यो भन्दा मन विचलित भएमा या त आफ्नो नजिकको विश्वासिलो साथीलाई बाँड्ने या काउन्सिलरलाई भेट्ने म त्यही योजनामा छु, किनभने अब बेला भयो नौलो सुरुवातको। धन्यवाद छ सोनु गेवालीजी, तपाईँले यो चिठी हामीसँग सेयर गरिदिनु भयो र तपाईँले तेस्रो पटक चिठी पठाउनु भएको रहेछ र यो पठाउँदाखेरि लेख्नुभएको छ इट्स बिन अ थर्ड टाइम द्याट आइ एम सेन्डिङ दिस इमेल भनेर लेख्नु भएको रहेछ। यति धेरै कथाहरू छन्, लेखहरू छन्, अभिव्यक्तिहरू छन् तपाईँले भने जस्तै, त्यो सबैको पालो आउँछ। हाम्रो इमेल डिपार्टमेन्ट चाहिँ ज्योति ढकालजीले हेर्नुहुन्छ र उहाँले सबै थरोली चेक गरिसके पछाडि कुन स्टोरी भन्ने, कुन स्टोरीलाई प्राथमिकता दिने भनेर उहाँले रिमाइन्ड गर्नुहुन्छ र लेभल लगाएर राख्नुहुन्छ। तपाईँको कथा मलाई अस्ति मात्र प्राप्त भएको थियो र उहाँले एउटा कुरा पनि सेयर गर्नुभयो, जस्तै तपाईँ अनुजाजीले मलाई चिन्नुहुन्छ भन्नुभयो डेनमार्कमा। यो कथा पठाइराख्नु हुँदाखेरि एउटा कोइन्सिडेन्ट के भयो भने जो टिम मेम्बर हुनुहुन्छ ज्योतिजी, उहाँ अहिले बेल्जियमबाट डेनमार्क सिफ्ट हुनुभएको छ र तपाईँले मेन्सन गर्नुभएको साथी अनुजा गौतमजी केही दिन अगाडि मात्रै बाटो काट्न लाग्दाखेरि ज्योतिजीलाई भेट्नुभएछ र उहाँले बाटो कटाइदिन मद्दत गर्नुभएछ, तर उहाँहरूलाई दुवैलाई थाहा थिएन कि उहाँहरू नेपाली हुनुहुन्छ भनेर, र अनुजाजीलाई पनि थाहा थिएन जसले बाटो कटाइदिइरहनु भएको छ उहाँले हाम्रो साइग्रेस कथाको चाहिँ कथा डिपार्टमेन्टमा काम गर्नुहुन्छ भनेर। र त्यसको केही दिन बितिसके पछाडि उहाँले इमेल पाउनुभयो जसमा चाहिँ अनुजा गौतमजीको बारेमा मेन्सन गरिएको थियो। त्यस पछाडि उहाँले मलाई स्क्रिनसट गरेर पठाउनु भयो कि उहाँलाई त मैले केही दिन अगाडि मात्रै बाटो काट्न सहयोग गरेको थिएँ र हामी अहिले यसरी इमेलबाट भेटियौँ भनेर। खैर यी कोइन्सिडेन्टका कुराहरूलाई एक ठाउँमा थाती राखौँ र सोनुजी मलाई एकदम राम्रोसँग याद छ तपाईँले मेरो शब्द यात्रा वर्ल्ड टुरको काठमाडौँ संस्करणमा के भन्नुभएको थियो भनेर त्यसको हाइलाइट पनि युट्युबमा छ, थ्याङ्क यू काठमाडौँ भनेर जुन चाहिँ हाइलाइट भिडियो छ त्यसमा पनि छ। त्यसमा तपाईँले भन्नुभएको थियो हामी दृष्टिविहीनहरूलाई आवाजले मात्र पुग्दैन, स्पर्शको पनि महत्त्व हुन्छ, त्यस कारणले तपाईँको स्पर्श मलाई महसुस गर्न दिनुहोस् दाई भन्नुभएको थियो र म स्टेजबाट तपाईँलाई भेट्न आएको थिएँ, मलाई राम्रोसँग याद छ। र तपाईँको यो जीवन यात्रा यसरी वाचन गर्दाखेरि मलाई एकदम मिश्रित प्रतिक्रियाहरू आइरहेको छ। प्रथमत तपाईँको आफ्नो शारीरिक कमजोरीको बावजुद पनि तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन क्षमता दक्षता तपाईँले हासिल गर्नुभएको छ निकै नै सराहनीय छ। तपाईँले आफूलाई कमजोर महसुस गर्न दिनुभएको रहेनछ। तपाईँको इनबक्समा पठाइएका ती मेसेजहरू पनि मैले पढेँ, हेरेँ, तपाईँको क्षमता, तपाईँको स्कोरहरू, तपाईँको सर्टिफिकेटहरू, तपाईँले गर्नुभएको कविताको वाचनहरू, तपाईँले लेख्नुभएको लेखहरू मैले सबै पढेँ, थरोली हेरेँ र साथसाथै जुन तपाईँको परिवारमा जे कुरा गुज्रिएको छ त्यो देख्दा अत्यन्त दुःख लाग्यो। वास्तविकता के थियो के छ भन्ने कुरा त्यो सम्मानित अदालतले फैसला सुनाउने कुरा हो, त्यो अदालतमा गइसकेको कुरालाई मैले कुनै पनि टिका टिप्पणी गरिनँ। तर यदि बुवा साँच्चैकै निर्दोष हुनुहुन्छ भने समय लाग्न सक्छ तर सत्यको जित हुन्छ। तर यदि साँच्चैकै बुवाले कसुर गर्नुभएको हो भने त्यो पनि कानुनअनुसार उहाँले सजायको भागीदार हुनुपर्छ, त्यो सत्यतालाई स्वीकार्नुपर्छ। तर हाम्रो प्रार्थना छ हजुरको परिवारको पुनर्मिलन होस् र जति पनि दुःख पीडा आइपरेको छ यहाँ आफै पनि भागवत गीताको अध्ययन गर्नुभएको एउटा असल आत्मा हुनुहुन्छ, यहाँले पनि त्यो कुरा बुझिसक्नु भएको छ कि जे पनि हुन्छ कुनै कारण हुन्छ त्यसको पछाडि र राम्रैका लागि हुन्छ। त्यस कारणले यो सकारात्मक ऊर्जा र प्रकाश लिएर सधैँ अगाडि बढ्नुहोस्। जीवनमा जे जति दुखित तुलाउने घटनाहरू आए त्यसलाई शक्तिमा बदल्नुहोस्, तपाईँको कमजोरी र तपाईँको शोकलाई शक्तिमा बदल्नुहोस्,
त्यस पछाडि सबै कुरा तपाईँको कन्ट्रोलमा हुन्छ. जब तपाईँको सेन्सहरू इन्द्रियहरू तपाईँको कन्ट्रोलमा हुन्छ, तपाईँको मन वचन कर्म तपाईँको कन्ट्रोलमा हुन्छ, तपाईँलाई केही कुराले पनि लछार्न सक्दैन. त्यस कारणले बलियो हुने माध्यम नै आफूले कन्ट्रोलमा राख्न सक्ने आफ्नो मन हो. मनले नै डुबाउने, मनले नै तार्ने, मनको गति अपार. मन्दिर भन्दा गर्नु छ पहिले मनको जीर्णोद्वार. बन्छ मन मोक्षको कारण विषयसँग छुटेपछि प्यार. मन्दिर भन्दा गर्नु छ पहिले मनको जीर्णोद्वार. मनले डुबाउने, मनले नै तार्ने, मन बैरी मन साथी. मनकै कारण मिल्छ सुख दुःख मनको गति अपार. मन्दिर भन्दा गर्नु छ पहिले मनको जीर्णोद्वार. मनको जीर्णोद्वार. श्यामदास खरेलजीले लेख्नुभएको यो श्लोक म सधैँ याद गर्छु. यहाँको उज्जवल भविष्यको सुखद कामना. तपाईँको जीवनमा जे दुःखद घटनाहरू घट्यो त्यसले तपाईँलाई अझ बलियो बनाएको छ र अझै त्यसले तपाईँलाई चट्टानसरी मजबुत बनाएको छ. आफ्नो जीवनको लक्ष्य थाहा पाउनुहोस् र जीवनमा यस्तो कृति लेख्नुहोस् जुन कृति इतिहास बनोस् र स्वर्ण अक्षरमा त्यो सधैँ रहिरहोस्. त्यस कारणले तपाईँको जीवनको स्वर्ण अध्यायलाई अब नौलो सुरुवातको मार्फत सुरु गर्नुहोस्. सोनु ग्यावालेजीको यो कथा सुनिसकेपछि साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला. सोनुजी, म तपाईँलाई के प्रत्याभूति दिलाउन चाहन्छु भने जुन तपाईँले माया देखाउनु भयो, तपाईँको जुन दृष्टि कम छ वा शून्य छ, एक दिन तपाईँ यस्तो सफलतामा पुग्नुहोस्, तपाईँको सफलता यस्तो चुनियोस्, तपाईँको गुमाएको दृष्टिले पनि भनियोस् सारा संसारले मेरो प्रगति देखिरहेको छु, म त के भागिरहेछु है, मेरो प्रगति साइग्रेसँग मनका कथामा आजको एपिसोड यति नै. हामी अर्को एपिसोडमा फेरि भेट्नेछौँ. त्यतिन्जेलसम्मलाई यहाँहरू खुसी रहनुहोस्. नमस्ते.